नरेश यति राम्रो गीत गाउँथ्यो तर त्यो स्टेजमा मेक्समलाई घोक्राएर निकालेको पनि त्यो क्षणहरू छ, मेक्समलाई झापाड हानेको पनि त्यो क्षणहरू छ भन्थे नि, यो सत्य कति? त्यो एक दुईवटा दोहोरी छन् जहाँ त्यो स्ट्रगल गर्ने बेलामा त्यो सायद मलाई मात्रै होइन, बसमा त्यो चिजले नै मलाई धेरै कुरा सिकाएको हो कि जस्तो लाग्छ होइन। त्यहाँ सानो कोठा थियो बागबजारमा होइन, 1600 रुपियाँ भाडा थियो, एकजनाको भागमा 400 रुपियाँ भाडा पर्थ्यो होइन। त्यो बेलामा हामी अब जस्तै मेरो 100 रुपियाँ टिप्स पऱ्यो भने, दाइको 100 रुपियाँ टिप्स पऱ्यो भने, हामीले फर्स्ट एल्बम सानो कहाँ छौ गर्ने बेलामा हामीले त्यसै दाइको 200 मेरो 200 जम्मा पारेर गरेको एल्बम हो कि। 5000 जम्मा भयो भने एरेन्ज गरिहाल्यो, बाजा बजाउनु त टाइम लाग्छ नि त, एक हप्ताको टाइम। त्यो एक हप्ता फेरि यता टिप्स कलेक्सन गरेर हामी बाजा बजाउनु पैसा दिन्थ्यौँ कि, त्यसरी गरेको। एउटा सपना एउटा एम भएन भने चाहिँ मान्छेले त्यो लाइक मेहनत पनि गर्दैन जस्तो लाग्छ क्या मलाई। त्यो भएको कारणले त्यो हुनु पनि जरुरी छ एकदम। काठमाडौँ आएको अर्को दिनबाट मैले दोहोरी साँझ स्टार्ट गरेको, त्यो भएर बानी नै बिग्रिसक्यो कि। 2-3 एकदमै 2-3 बजे सब सुत्ने, 10-11 बजे उठ्ने। अहिले पनि त्यो हाम्रो त्यो बानी बस्छ टाइम यस्तो भयो, उठ्नुपर्छ भन्ने त सधैँ छैन कि। धेरै ठाउँमा अब स्यालेरी नदिने होइन, यस्तो त्यस्तो भन्ने, कति ठाउँमा स्यालेरी छोडेर हिँडेका घटनाहरू पनि छन् होइन। गीत सङ्गीतमा यसरी सङ्घर्ष गरिरहेछौँ, अगाडि बढिरहेछौँ, यो सबै त हाम्रो आदरणीय अग्रज दाइ दिदीहरूले देखाएको बाटो हो नि त होइन। हामीले अग्रजलाई सम्मान गरेनौँ भने भोलि हामीलाई पनि कसैले सम्मान गर्दैन होइन। छेकेर कहाँ छेकिन्छ माया, हेरेर कहाँ देखिन्छ माया, छ तिम्रो माया यो मुटु भरि, छ तिम्रो माया यो मुटु भरि, मेटेर कहाँ मेटिन्छ माया। अडियो हाम्रो भइसकेको थियो, त्यो भएको कारणले यसको एउटा भिडियो गरौँ न त भनेर ड्रोन स्रोन किनेर क्यामेराहरू बनाएर होइन। अनि जस अब आफूले 10 वर्ष हजुर अस्ट्रेलियामै गरेको थियौँ। यतिको बन्छ जस्तो लाग्थेन, तर जस आफूलाई चाहिँ एकदमै मन पराएको छ। गुराँस फुल्दा रेसुङ्गा बनभरि माया फुल्छ, त्यही बेला मनभरि गुलमिलानी हो। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com को साथमा म कमल सरगम छु। लालीगुराँस.com को आजको अर्को नवीन श्रृङ्खला तपाईँका लागि विशेष हुनेवाला छ। हामी समग्र गीत सङ्गीतको कुरा गर्छौँ, समग्र कलाकारको कुरा गर्छौँ अनि तिनै गीत सङ्गीत र कलाकारको चर्चा र परिचर्चाको फेरिमा रहन्छौँ। आज हामीसँग नेपाली लोक दोहोरी क्षेत्रमा सबैको मनमुटुमा बस्न सफल 2 कलाकार हुनुहुन्छ। एक गायक र सर्जकको रूपमा चिरपरिचित छन् भने अर्का मोडल र गायकको रूपमा चिरपरिचित छन्, तर यो बेला भने निर्देशनको पाठ पनि सम्हाल्नु भएको छ। अझै यसरी भनौँ, निर्देशनमा डेब्यू गर्नुभएका एक मोडल, गायक र निर्देशक आज हाम्रो बिचमा हुनुहुन्छ। नेपाली लोक सङ्गीतका सर्वप्रिय गायक, लोकप्रिय गायक मेक्सम खाती र सँगै उनकै दाई नरेश खातीसँग गरिएको यो कुराकानी विशेष हुनेवाला छ। पछिल्लो समय बजारमा आएको छेकेर माया यो नाम गरेर बजारमा आएको गीत चर्चामा पनि छ। तपाईँले हेर्नु भएको छैन भने नरेश मेक्सम युट्युब च्यानलमा गएर यो गीत सर्च गरेर हेर्न सक्नुहुन्छ भन्दै यो कुराकानीतर्फ लाग्छु। त्योभन्दा अगाडि तपाईँले यो कार्यक्रमलाई प्रायोजन गरेको संस्थाको नाम थाहा पाउनु त पर्यो नि। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि वेब सर्फर तपाईँको साथमा। स्वागत छ दुवैजनालाई। थ्याङ्क यू सो मच। अब मेक्समबाटै सुरु गरौँ न। कस्तो हुँदैछ? छेकेर माया कतिको छेकिने रहेछ? जस ठिकै छ। अहिले अब हामी खुसी नै छौँ होइन। अब त्यति सोचेको जस्तो भ्युज त अझै पुगेको छैन। अब यो इन्टरभ्यू हेरेपछि अझै धेरैले हेर्नुहुन्छ होला, किनभने अहिले समय पनि त्यस्तै छ होइन। सबैजनालाई प्रब्लम भइरहेको छ यो बेलामा, त्यस्तो रमाइलो गर्ने माहौल पनि छैन। त्यो भएको कारणले पनि होला, तर जस हामीले आफ्नो तर्फबाट एकदमै धेरै मेहनत गरेका छौँ। त्यो भएको कारणले जस मन सन्तुष्टि छ भनौँ न। ओके, अब मैले सोध्न खोजेको चाहिँ तपाईँको पहिलो डाइरेक्सन रहेको यो गीत होइन,
यो निर्देशन भन्ने पार्ट चाहिँ एङ्गलले अलिकति सताउँछ भन्छन् तपाईँलाई चाहिँ यो एक्कासी कहाँबाट भुत चढ्यो? होइन खास के थियो भने म चाहिँ बाहिर थिएँ बाहिर हुँदाखेरि लगभग 3 महिनाको लागि भनेको अनि लकडाउन भयो त्यसपछि बस्नु पऱ्यो अनि के गर्ने त केही त गरौँ अब यत्रो हामी यहाँ कुदिरहेको यही फिल्डमा मात्रै गरिरहेको अनि त्यो यो फिल्डबाट अलिक टाढा भएर बस्नलाई एकदमै धेरै गाह्रो भयो कि केही त गरौँ भनेर एउटा अडियो हाम्रो भइसकेको थियो त्यो भएको कारणले यसको एउटा भिडियो गरौँ न त भनेर ड्रोन किनेर क्यामेराहरू बनाएर होइन अनि जस अब आफूले 10 वर्ष हजुर अस्ट्रेलियामै गरेका थियौँ अनि कस्तो भयो भने 10 वर्षसम्ममा हामीले जति हेरेर जति उ गरेको थिएँ त्यही कुरालाई मैले चाहिँ लगाएँ होइन अनि यो भिडियो बनाउनलाई चाहिँ एकदमै धेरै हेल्प गर्ने हाम्रो रबिन पौडेल दाई अनि रोहित पौडेल दाई हुनुहुन्थ्यो उहाँहरूले नै ड्रोन क्यामेरा इभन हाम्रो एकदमै नयाँ टिम के सबैजना कोही पनि छैन गरौँ न त अब राम्रो भयो भने राम्रै भयो भनेर होइन तपाईँको ड्रोन किनेर अब ड्रोन कसरी उडाउने भनेर युट्युबमा सर्च गरेर होइन क्यामेरा कसरी चलाउने भनेर युट्युबमा सर्च गरेर त्यसरी खिच्या हो जस अब यतिको बन्छ जस्तो लाग्थेन तर जस आफूलाई चाहिँ एकदमै मन पराएको छ होइन अब फर्स्ट टाइम अब आफूले जानेको कुराहरू गरेको छ यदि यहाँहरूले हेर्नु भएको छैन भने हेर्नु होला छेकेर कहाँ छेकिन्छ माया मेक सम नरिस अफिसियल युट्युब च्यानलमा छ अनि कस्तो गरेँ मैले हामीले काम कस्तो गऱ्यौँ एकचोटि हेरिदिनु होला अनि त्यसपछि कमेन्ट पनि गरिदिनु होला नरेश अब जस्तो मेक्समजीले भने जस्तै यो डाइरेक्सनको पार्टको कुरा पनि जोडियो र गीतलाई न्याय दिने कुरा पनि रह्यो जस्तो बाहिर रहेर पनि यति राम्रो म्युजिक भिडियो बनाउनु भएको छ त्यो पनि सिकेर अझ मोबाइलबाट चाहिँ हेरेर भनौँ न त्यो जानकारी लिएर अब ड्रोन कसरी चलाउने भन्ने जानकारी लिएकै भरमा गीत गरियो भन्नुभयो तपाईँले यो गीतको यति सफलता सर्टेन टाइममा पाउँछु भन्ने सोच्नु भएको थियो? अब त्यो सफलता भन्दा पनि अब भाइले गरेको काम होइन किनकि कोही पनि प्रोफेसनल थिएन त्यहाँ सबै सिकाहरू सबैले सिकेर कस्तो हुन्छ गरौँ न त भनेर ट्राई गरेको हो होइन ट्राई गरेको जतिले हेर्नु भएको छ सबैले माया गर्नुभएको छ सबैले मन पराउनु भएको छ सफलता भन्दा पनि हाम्रो यो निरन्तरता हो गीत सङ्गीतमा हरेक चिजले हरेक गीतले सफलता पाउँछ भन्ने छैन होइन तर आफ्नो काममा जहिले पनि चल्दै हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने त जसलाई पनि हुन्छ र जति दर्शक श्रोताहरूले हेर्नु भएको छ सबैले एकदम माया गरिदिनु भएको छ छेकेर कहाँ छेकिन्छ माया हेरेर कहाँ देखिन्छ माया छ तिम्रो माया यो मुटुभरि मेटेर कहाँ मेटिन्छ माया मेरो शब्द सङ्गीतमा भाइको आवाजमा फिमेल भर्जनमा हाम्रो अन्जु पन्त दिदीको आवाज छ त्यो चाहिँ हामी 30 पछाडि केही समय पछाडि हामी बजारमा लिएर आउनेछौँ अहिले चाहिँ मेल भोकल मेक्सम भाइकै भोकल मेक्सम भाइले नै अभिनय गरेको अस्ट्रेलियामा रहँदाखेरि छायाङ्कन गरिएको गीत सबै नयाँ टिमले गरेको कस्तो लाग्छ यहाँहरूले हेरेर साथ दिनु होला मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत आएको छ पक्कै पनि आशा छ जतिले हेर्नुहुन्छ अहिलेसम्म जतिले हेर्नु भएको छ सबैले माया गरिदिनु भएको छ अब मैले नरेशजीसँग कुरा गरिरहँदा मेक्समजीलाई अलिकति यो प्रश्न मैले सोध्न पनि चाहेँ जस्तो तपाईँ लोकदोरी गायकको रूपमा धेरै पहिचान बनाइसक्नु भएको गायक होइन यो गीत पनि तपाईँ आफैले आवाज दिइरहँदा होइन केही आधुनिक गीतहरू पनि सफल भइरहँदा तपाईँले आफूलाई भर्सटाइल गायकको रूपमा चिनाउन चाहनुहुन्छ कि या लोकगायक या आधुनिक गायक? अनि खास म चाहिँ गायक होइन नर्मली भन्दा गायक होइन किनभने मलाई सबै टाइपको गीतहरू गाउन मनपर्छ फर्स्टदेखि नै म गाउन चाहिँ गाउँथेँ आधुनिक पनि गाउँथेँ पहिल्यैदेखि होइन तर अहिले चाहिँ तर के भयो भने लोकदोरी गीतमा चाहिँ अलि धेरै बढी चासो थियो होइन अब जति भए पनि गाउँमा अलि धेरै चल्ने भनेको हाम्रो गाउँतिर लोकदोरी नै थियो त्यो भएको कारणले त्यसरी हामीले गऱ्यौँ अनि दाइको झुकाव पनि अलि धेरै लोकदोरीमा थियो त्यो भएर पनि हामी गऱ्यौँ तर यतिकै भन्दा चाहिँ अब म गायक हो होइन मलाई कस्तो लाग्छ भने म अब लाइक मैले आफूले न्याय गर्न सक्ने चाहिँ मात्रै गाउँछु होइन जस्तै अब मलाई अस्ति नै एकचोटि कल गर्नुभएको थियो एउटा ऱ्याप सङ छ तपाईँले गाइदिनु पऱ्यो तपाईँलाई सुहाउँछ होला भन्दै हुनुहुन्थ्यो त्यो म सक्दिनँ जस्तो लाग्यो क्या होइन मैले आफूले सक्ने र आफूले न्याय गर्ने चिज चाहिँ गर्छु अनि अहिलेसम्म जति गरेको छु त्यो चाहिँ त्यो सबैले त्यो रेस्पेक्ट नै गर्नुभएको छ त्यो कुरालाई होइन आफूले न्याय गरे जस्तो पनि लाग्छ अनि त्यो भएको कारणले यो मेन चाहिँ अब यो गीत मलाई सुहाएको छ कि छैन यो चाहिँ दर्शकहरूलाई नै म जज गर्दिनँ भन्छु मैले सोध्न खोजेको अर्को चाहिँ यहीँ जोडिहालेँ अब गेटअपको कुरा अलि बढी चर्चामा आउँछ मेक्सम नरेश भन्ने चाहिँ यो दुई दाजुभाइकै गेटअपको कुरा अलि बढी चर्चामा आउँछ अझ बढी चाहिँ तपाईँकै चर्चामा आउँछ होइन तपाईँहरू चाहिँ ठ्याक्कै यसो हेर्दाखेरि दोहोरी गायक जस्तो पनि लाग्दैन भन्नुहुन्छ धेरैले होइन अनि दोहोरी गायक भन्ने बित्तिकै अलिकति हेपा प्रविधि पनि त छ नि होइन दौरा सुरुवाल लाएका मात्रै दोहोरी गायक हुन् कोट प्यान्ट लाएर हिँड्ने मात्र दोहोरी गायक हुन् दोहोरी गायक चाहिँ अलिकति हिपहप टाइपले हिँड्नुपर्छ भन्ने हुन्न या हिपहप टाइपले हिँड्यो भने चाहिँ यो दोहोरी मन पराउँदैन भन्छन् नि त होइन
तपाईँले कहीँ कतै गइहाल्यो भने या यसो दोहोरी गीत मोबाइलमा बज्यो भने ओहो तपाईँहरूले त अचम्मै मान्लान् है अरू साथमा सँगै हिँड्दाखेरि एकदमै धेरैजनाले अहिलेदेखि होइन अलि अगाडिदेखि नै हो होइन जस्तै यो ट्याग प्रायः रामजी दाईलाई पनि पर्छ जस्तो लाग्छ मलाई होइन दाईले नै त्यस्तो ड्रेसअपहरू खास लोकदोरीमा अलिकति फरक ड्रेसअप गरेर हिँड्नुभएको सायद रामजी दाईले होला जस्तो लाग्छ मलाई त्यो बेलादेखि होइन अनि हामीलाई पनि भन्नुहुन्छ तपाईँ हेर्दा त देखिनु हुँदैन लोकदोरी गाउला जस्तो भनेर भन्नुहुन्छ तर त्यो ड्रेसअपले भन्दा पनि आफ्नो मन कहाँ छ भन्ने कुरा हो होइन ड्रेसअप हेरेर कसैलाई जज गर्नु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ अब म चाहिँ नर्मली अब अलिकति नयाँ गेटअप गरौँ अलिकति नयाँ केही चिज गरौँ भन्ने चाहिँ लागिरहन्छ पहिल्यैदेखि त्यो भएको कारणले त्यस्तै भइरहेछ भनौँ न अब एउटा अर्को चर्चाको कुरा म गीतको फेरि फर्केर चर्चा गरौँला अलि पारिवारिक कुरामा पनि जोड्यौँ न यो चाहिँ धेरैले सायद सपना नै देखेको हुन्छ काठमाडौँ आउनुको एउटा सपना चाहिँ के हो अरे भने सङ्घर्षपछिको सानो एउटा आफ्नो घर गाडी बङ्गला हुन्छ नि सके बङ्गला न त सानो घर होइन तर गाडी चाहिँ चढ्नै पर्छ भन्ने एउटा धेरै कलाकारहरूको सपना छ र कतिपय तपाईँकै सिनियर कलाकारहरूको नि घर छ तपाईँहरूभन्दा पछि आउनुभएका जुनियर कलाकारहरूले पनि काठमाडौँमा घर गाडी किनिसक्दा दाजुभाइ नै कलाकारमा छौँ कलाकारितामा छौँ दुवै सफल भइरहेछौँ अब चाहिँ प्रयास गर्ने भन्ने केही छ नरेशजी अहिले तत्कालै त्यतातिर सोचिसकेका छैनौँ होइन हामी निरन्तर सङ्घर्षमै छौँ विगत 10 वर्षदेखि छैन नि अझै हाम्रो बुवाहरूले कमाइरहेको जग्गा चाहिँ छ गाउँमै होइन गाउँमै छ होइन काठमाडौँमा चाहिँ त्यस्तो छैन अब सोच्दैछौँ हामी गर्दैछौँ कामहरू होइन दर्शक श्रोताहरूको माया पाइरहेछौँ आशीर्वाद पाइरहेछौँ हाम्रो लागि सबैभन्दा ठुलो कुरो यही हो होइन पक्कै पनि दर्शक श्रोताहरूको आशीर्वाद र माया यत्रो छ भने भोलिको दिनमा पक्कै पनि त्यो चिजमा पनि हामी सफल हुनेछौँ भन्ने अपेक्षा लिएका छौँ तैपनि त्यो एउटा सपना त तपाईँहरूले नै बुझ्नु भयो होला नि मेक्समजी हुन्छ नि त्यो अब सबैलाई एउटा राम्रो लाइफस्टाइल होस् होइन अब अहिले बाइकमा हिँडेर गर्दा पानी डर आउँदाखेरि हो गाडी भएको भए कस्तो राम्रो हुन्थ्यो भन्ने त्यो नर्मली सबैलाई हुन्छ होइन त्यो फेरि भोलि गाडी भयो भने अझै अर्को कुरा चाहिएला त्यो खास अरू केही जामै हुन्न हो नि अनि अर्को त्यो मान्छेको त्यो बढिरहन्छ त्यो इच्छा चाहनाहरू अब आफू कतिसम्ममा खुसी हुने भन्ने कुरा हो त्यो हिसाबमा चाहिँ हामी अहिलेसम्म चाहिँ एकदम धेरै खुसी छौँ भनेपछि यो खुसी चाहिँ साट्न पनि चाहनुहुन्छ पक्कै पनि त्यो केही समयमा त्यो चाहना पनि पुरा होला होइन हामी सङ्घर्ष गर्दैथ्यौँ मेहनत गरिरहेछौँ दर्शक श्रोताहरूले माया गरिदिइरहनु भएको छ हाम्रो गीतहरूलाई भोलिको दिनमा अब जसको पनि एउटा चाहना हुन्छ सोच हुन्छ होइन एउटा राम्रो घर होस् राम्रो गाडी होस् होइन एउटा लाइफस्टाइलहरू डिफ्रेन्ट टाइपको होस् होइन कलाकार भनेर हेर्दाखेरि त्यो किसिमको होस् भन्ने जसलाई पनि हुन्छ त्यो महत्त्वकाङ्क्षा सबैमा हुन्छ होइन त्यो भएन भने एउटा सपना नै भएन भने उद्देश्य कसरी पुरा हुन्छ र होइन सपनै भएन एउटा उद्देश्य नै भएन भने हामीले मेहनत के को लागि गर्ने होइन हामी गाउँमा हुँदाखेरि फर्स्टमा हामी अहिले अब हाम्रो गीत रेडियोमा बजे हुन्थ्यो टिभीमा बजे हुन्थ्यो मान्छेहरू 2-4जनाले हामीलाई चिने पनि हुन्थ्यो त्योभन्दा बढी चाहिँदैन थियो भन्ने थियो अब अहिले त्यो चिज भयो हामीलाई अझै धेरै केही राम्रो गर्न मन छ होइन सायद त्यो एउटा सपना एउटा एम भएन भने चाहिँ मान्छेले त्यो लाइक मेहनत पनि गर्दैन जस्तो लाग्छ क्या मलाई त्यो भएको कारणले त्यो हुनु पनि जरुरी छ एकदमै केही चिजहरू चाहिँ पाउन केही चिज गुमाउनु पनि पर्दो रहेछ नि किनकि यो तपाईँहरूले धेरै समय गुमाउनु परेको छ गीत सङ्गीतबाट दर्शक श्रोताको माया पाउनु हजुर एकदमै अब हामी जसरी पनि कसरी दर्शक श्रोताहरूको माया जित्न सक्छौँ भन्ने किसिमले नै अघि बढिरहेछौँ होइन अलिकति थोरै तपाईँहरूको सङ्घर्षको पाठतर्फ लाग्छु है हुन त मेक्समजीले जति सङ्घर्ष गर्नु परेन होला नरेशजीले जति गर्नुभयो दोहोरी साँझमा होइन किनभने त्यति बेला नातावाद कृतवाद चाहिँ अलिक बढी लाग्थ्यो कोही दोहोरी साँझमा छ भने अनेस्टली यो किन ढाँट्ने कुरा हो र तपाईँको आवाज राम्रो भएर पनि जागिर पाइँदैन कि यो ठाउँमा त अनि त्यो बेला धेरैचोटि हामी दोहोरी साँझमा निकालेका पनि छौँ कतिचोटि होइन त्यो मैले एकदम एकजना एकदम राम्रो मान्छेबाट सुनेको कुरा है मलाई चाहिँ एकदम ठुलै मान्छेले भनेको मेक्सम यति राम्रो गीत गाउँथ्यो नरेश यति राम्रो गीत गाउँथ्यो तर त्यो स्टेजमा मेक्समलाई घोक्राएर निकालेको पनि त्यो क्षणहरू छ मेक्समलाई झापड हानेको पनि त्यो क्षणहरू छ भन्थे नि यो सत्य कति त्यो झापड हानेको भन्दा पनि त्यो घोक्राएर निकालेको भन्दा पनि कस्तो थियो भने जस्तै केही समयमा त्यस्तरी नराम्रो चाहिँ मलाई हुनु परेन होइन तर पनि 1-2 दोहोरी छन् जहाँ त्यो स्ट्रगल गर्ने बेलामा त्यो सायद मलाई मात्रै होइन बसमा त्यो चिजले नै मलाई धेरै कुरा सिकाएको हो कि जस्तो लाग्छ होइन जस्तै अब जति बेला म काठमाडौँ आउँदाखेरि दोहोरी साँझमा नर्मली
अलराउन्डर खोज्ने हुन्छ नि त, अहिले पनि खोज्नुहुन्छ अलराउन्डर भनेको चाहिँ लाइक बाजाहरू सबै बजाओस्, स्टेजको अलराउन्डर। जस्तै बाजाहरू पनि सबै बजाउन जानेको, दोहोरी पनि गाउन जानेको, आधुनिक पनि गाउन जानेको, नभए अलिअलि नाच्न पनि जानेको, सबै कुराहरू खोज्ने त्यो थियो नि त। अनि त्यो भएको कारणले त्यति बेला चाहिँ म काठमाडौँ आउँदाखेरि मलाई केही पनि आउँदैन थियो, जस्ट स्वर राम्रो थियो। मलाई इभन दोहोरी गाउनु पनि आउँदैन थियो, लाइभ दोहोरी होइन। दोहोरी साँझमा काम गरेको छु, इभन लाइभ दोहोरी समेत गाउन आउँदैन होइन, त्यस्तो थियो। अनि मैले स्टार्टिङ वहाँ के अरे भक्तपुरदेखि गराएको थिएँ क्या, म बागबजार बस्थेँ होइन। भक्तपुर त 10 बजी दोहोरी सक्यो भने नि रुममा आइपुग्न मलाई 3 बज्थ्यो क्या त्यति बेला, किनभने छिट्टै दोहोरी बन्द हुन्थ्यो। तर पनि उता बनेपादेखि कता कता एउटा माइक्रोमा पुऱ्याएर आउँदाखेरि लगभग 3 बज्थ्यो। तर मैले गर्नुपर्छ यहाँबाट गरेर। अनि त्यो बेलामा के हुन्थ्यो भने चाहिँ ठमेलको दोहोरीहरू एकदमै सेलेक्टेड थिए, एकदमै राम्रा थिए। त्यहाँ ठमेलमा छिर्नु पायो भने चाहिँ अलिअलि राम्रो कमाइ पनि हुन्छ अरे होइन, अलि राम्रो पनि हुन्छ अरे भनेर त्यहाँ छिर्नको लागि लगभग 2 महिनाको पिरियडमा म फेरि कस्तो छ भने त्यो सायद मेरो राम्रो कि नराम्रो, तर म एउटा चिज गर्छु भनेपछि म गर्छु नै। 2 महिनामा लगभग म अलराउन्ड भएर निस्केँ कि त्यो दोहोरीबाट। मलाई दोहोरी पनि गाउन आउँदैन थियो होइन, जस्ट गीत गाउँथेँ, स्वर मिठो थियो सबैजनाले। अनि सानो थिएँ म, त्यो भएको कारण पनि धेरैले माया गर्नुहुन्थ्यो होइन। अनि त्यति बेला 2 महिनामा चाहिँ लगभग मलाई जस दोहोरीमा चाहिने बाजाहरू मादल, ढोलक, तबला, हार्मोनियम, प्याडदेखि लिएर अलिअलि डान्स, अलिअलि दोहोरी सबै गाउने भएर 2 महिनामा चाहिँ पर्फेक्ट नै भएर निस्केको थिएँ क्या त्यहाँबाट। अनि त्यसपछि चाहिँ मलाई त्यस्तो प्रब्लम भएन, किनभने अलराउन्ड के गर्छ, मलाई एउटा दोहोरीमा काम चाहियो दाइ भन्नु भन्यो भने के गर्छ, म अलराउन्ड गर्छु दाइ, म सब गर्छु भनेर भनेपछि स्टेजमा अलराउन्ड भयो भने काम गर्न सजिलो हुन्थ्यो। त्यसपछि चाहिँ मलाई एकदम सजिलो भयो। अर्को कुरा के पनि हो भन्दा हामी दोहोरी साँझमा काम गर्नु हाम्रो उद्देश्य र लक्ष्य चाहिँ अलिकति फरक थियो होइन। जस्तो के हुन्छ भन्दा धेरैले दोहोरी साँझबाट एउटा आफ्नो जीविकोपार्जन त छँदैछ होइन, त्यति मात्रै एउटा पैसाको लागि मात्रै पनि कतिले सोच्नुहुन्छ। तर हामीले चाहिँ यहाँबाट केही चिज सिक्नुपर्छ। जस्तो हामी ठमेलमा जाँदै गर्दाखेरि आफूभन्दा सिनियर दाइ दिदीहरूसित काम गर्न पाइन्छ, त्यहाँ राम्रो राम्रो चलेको कलाकारहरू आउनुहुन्छ, उहाँहरूसित चिनजान गर्न पाइन्छ, कसरी गाउन सिकिन्छ भन्ने एउटा त्यो हुन्थ्यो कि। म पनि दोहोरीमा गाउँदै गर्दाखेरि अब 4-5 घन्टा रेगुलर गाउने हो नि त, एउटा अभ्यास पनि भयो। त्यसै गरेर गाउँदा राम्रो शब्द आयो भने म न्यापकिन पेपरमा टक्क लेखिहाल्थेँ कि। किन लेख्थेँ भन्दाखेरि म भोलि सर्जक बन्नु छ नि त, कसले कसरी गाउँछ, गीत कसरी गाउनु पर्दो रहेछ, त्यो हाम्रो सिकाइ थियो होइन। त्यो हुँदाखेरि पक्कै पनि अब त्यो हामी चिने जानेको थिएन होइन। त्यो हुँदाखेरि अब म्याक्सिमजीले त त्यति धेरै गाली उनी पाउनु भएको रहेछ, तर अधिकांश मैले पनि खाएको छु कि दोहोरी साँझमा। म पनि त्यहाँ चाहिँ अब वेटरसम्मको जागिर पाएको मान्छे हो कि, मलाई थाहा छ त्यो होइन। मैले त कुट्टै नै खाएको छु, त्यो कारणले मैले यो कुरा जोडेँ। हजुर त्यही त नि। अब त्यो हुन्छ, अब सुरुमा हामीलाई एकदम माया गर्नुहुन्थ्यो हाम्रो झिनबहादुर ओली दाइ। त्यो बेलाको पिपल बोर्ड दोहोरी साँझको राम्रो हुनुहुन्थ्यो, जो लोकदोहोरी क्षेत्रको एउटा सिनियर दाइ हो। उहाँले दाङको कलाकार भनेपछि एकदमै माया गर्नुहुन्थ्यो। मैले दाइलाई भनेर म भेटघाट दोहोरी चाबेलमा गएको छु कि एकचोटि, राम्रो गाउने, जाँदाखेरि रेस्पोन्स नै नदिने कि ल भोलि फोन गर्छु आउनु है भन्ने टाइपको हुन्थ्यो होइन। अब त्यो किसिमको 2-4 दिन गायो, अब सुरुमा त नर्भस यत्तिकै भइहालिन्छ होइन। अनि त्यो हुँदाखेरि पनि अब त्यो गायो, त्यो मतलबै नगरिदिने, 5-7 दिनपछि यत्तिकै पठाइदिने, त्यो किसिमको हुन्थ्यो। अब त्यो चिजलाई हामीले एउटा प्र्याक्टिसको रूपमा होइन, यो किनकि सङ्घर्षको समयमा त्यो हुन्छ नि त होइन, त्यो चिजलाई सहज रूपमा लिएर हामीले सङ्घर्ष गऱ्यौँ। पक्कै पनि अब जोस् आज जुन स्थानमा छु यो सबै दर्शक श्रोताहरूको माया र हाम्रो सङ्घर्ष हो जस्तो लाग्छ। अब त्यो ठाउँमा फेरि फर्केर जानुपर्ने परिस्थिति त तपाईँहरूलाई बन्दैन लाइफमै, किनभने सङ्घर्षबाट एउटा सङ्घर्ष पास गरेर अर्को सङ्घर्षमा तपाईँहरू हुनुहुन्छ। तैपनि त्यो ठाउँहरू, त्यहाँ भुलेका क्षणहरू, निन्द्रा मारेका त्यो पलहरू हुन्छ नि, त्यो बेलाको निन्द्राले गर्दा अहिले आँखाको त्यो रिङ्कलहरू धेरै याद आउँछ। एकदमै। अब मेरो केसमा भन्दा त झन् काठमाडौँ आएको अर्को दिनबाट मैले दोहोरी साँझ स्टार्ट गरेको, त्यो भएर बानी नै बिग्रिसक्यो कि। 2-3 एकदमै 2-3 बजे सब सुत्ने, 10-11 बजी उठ्ने। अहिले पनि त्यो हाम्रो त्यो बानी बस्यो, टाइमिङ यस्तो भयो, उठ्नुपर्छ भन्ने त छँदै छैन। किन भन्दा आउन बित्तिकैबाट नाइट जब स्टार्ट भयो नि त। अनि त्यो हुँदाखेरि अब दुःख मेहनत त गरिरहेको थियो। अब धेरै ठाउँमा स्याबासी पनि पाइयो, धेरै ठाउँमा अब स्यालेरी नदिने होइन, यस्तो त्यस्तो भन्ने, कति ठाउँमा स्यालेरी छोडेर हिँडेका घटनाहरू पनि छन् होइन। अब यो धेरै कुराहरू छ, जोस् यही चिजले गर्दा नै आज हामी सङ्घर्ष गरिरहेछौँ नि त, अझ राम्रो गर्नुपर्छ भनेर। किनकि हिजो हामीले दुःख पाएको थियौँ, त्यही भएर सुखको खोजीमा होइन। हिजो स्टेजमा गाउँदा कस्तो हुन्छ भन्थ्यो, आज एल्बममा गाउँदा कस्तो हुन्छ भनेर त्यसरी अघि बढिरहेछौँ। त्यो चिजहरूले पनि अहिले हुन्छ नि, जस्तै त्यो बेलामा अहिले पनि कहिलेकाहीँ हामीलाई
अब कस्ता कस्ता कुराहरूले छुन्छ हुँदैन कि क्या हो सकिँदैन कि क्या हो भन्ने त्यो कहिलेकाहीँ त्यो माइन्डमा त्यस्तो कुराहरू आयो भने हामी हिजोलाई कल्पना गर्छौँ क्या हिजो हामी त्यस्तो थियो र त हामी एउटा कोठामा बस्थ्यौँ 4 जना बस्थ्यौँ सानो कोठा थियो बागबजारमा होइन 1600 रुपियाँ भाडा थियो एकजनाको भागमा 400 रुपियाँ भाडा पर्थ्यो होइन त्यो बेलामा हामी अब जस्तै मेरो 100 रुपियाँ टिप्स पऱ्यो भने दाइको 100 रुपियाँ टिप्स पऱ्यो भने हामीले फर्स्ट एल्बम सानो कहाँ छौ गर्ने बेलामा हामीले त्यस्तै दाइको 200 मेरो 200 जम्मा पारेर गरेको एल्बम हो कि पहिलाका एल्बमहरू तर हाम्रो चाहिँ के छ भने माइन्डमा चाहिँ हामी एल्बम गर्नुपर्छ हाम्रो स्वर चाहिँ पुग्नुपर्छ हामीले गरेको काम चाहिँ पुग्नुपर्छ भन्ने एउटा त्यो चाहिँ 5000 त्यति बेला एरेन्जको 5-7 हजार थियो होइन 5000 जम्मा भयो भने एरेन्ज गरिहाल्यो बाजा बजाउनु त टाइम लाग्छ नि त 1 हप्ताको टाइम त्यो 1 हप्ता फेरि यता टिप्स कलेक्सन गरेर हामी बाजा बजाउने पैसा दिन्थ्यौँ कि त्यसरी गरेको यसको मतलब यो होइन कि अब हाम्रो पनि ठिकै हो फ्यामिली बाबा बाहिर हुनुहुन्थ्यो होइन र पनि हामीले घरबाट चलाउनु हुन्न भोलि बिहान बुवाले एउटै फ्यामिलीमा पनि होइन बुवाले यस्तो गर त्यस्तो गर त भन्नुहुन्थ्यो साथ सपोर्ट थियो तर यो हामीले आफैले गर्नुपर्छ भनेर हामीले त्यो किसिमले गरेका थियौँ घरको बुवा मम्मीको एकदमै साथ सपोर्ट थियो होइन र पनि हामीले हाम्रो मेहनत हामी आफै गरे पो हामीलाई फिल हुन्छ त यसरी दुःख गरेको पैसा होइन राम्रो गीत गर्नुपर्छ राम्रोसँग अघि बढ्नुपर्छ भन्ने लाग्छ भने अरूले दिएको बाबैले दिए पनि ए ल ठिकै छ नि त त्यो भन्ने हुन्छ नि त त्यो भएर पैसा भयो भने त्यही अनुसारको माया पनि हुन्छ त्यो किसिमले गरेको गीत थियो त्यो सङ्घर्षका दिनहरू पक्कै पनि छन् कस्तो राम्रो राम्रो कुराहरू आए आज अलिकति फरक पनि होस् हामी धेरै अन्तर्वार्ताहरूमा जोडिएका छौँ त तपाईँहरूसँग चाहिँ जोडिएका अन्तर्वार्ताको कमेन्टहरू हेर्छु क्या म यो कुराहरूमा एकदम तपाईँहरूलाई चाहिँ ख्याल गर्नुहुन्छ बोल्ने कुराहरूमा होस् या तपाईँहरूको शालीनता तपाईँहरूको मायाप्रति होइन साँच्चैकै दर्शकलाई यो कुरा चाहिँ अपडेट गरेर राख्नुपर्छ है भन्ने कलाकार मध्येको केही लिस्टभित्रको म शीर्ष स्थानमा तपाईँहरूलाई लिन्छु किनभने कलाकार दर्शकको प्रिय हुनका लागि त दर्शकसँग त्यो अनुसारको अपडेट हुनु पऱ्यो नि यहाँ त कलाकारहरू आफूलाई अहमताको भारी मत दिन्छन् र पो दुःख लाग्छ त होइन हजुर एकदमै होइन अहमता त त्यो गर्न एकदमै बेकार छ जस्तो लाग्छ मलाई किनभने हाम्रो सपना हो यो मेन चाहिँ अब हाम्रो पर्सनली भन्दा चाहिँ हाम्रो सपना हो अब हिजो हामीलाई एउटा सानो स्टेजमा गीत गाउँदा 150 जना दर्शक हुँदा 150 जनाहरूले माया गरिदिँदा त्यही मायाले नै आज ओहो हामी अझै 1000 जना बनाउनुपर्छ अझै लाखौँ बनाउनुपर्छ भनेर त्यसरी हामी मेहनत गरिरहेको थियौँ होइन त्यो भएको कारणले हामी जे छौँ हामी जस्तो छौँ सबै दर्शकहरूको कारणले हो होइन अहिले पनि जस्तै अब अहिले गीतहरू गरिरहँदा सबै गीत चल्छन् भन्ने छैन होइन अब कुनै गीतहरू मनपर्छ कुनै गीतहरू अब नचल्न सक्छन् केही कारणले तर नचले पनि हामी एकदम धेरै खुसी छौँ किनभने अरू चल्ने गीतहरूलाई त्यत्तिकै माया गरिदिनु भएको छ होइन अब केही कुराहरू समय नमिल्न सक्छ र पनि अब हामीले चाहने कुरा भने त्यही नै हो दर्शकहरूको माया हो उहाँहरूकै कारणले हामी आज यो लेभलमा छौँ र अझै माथि जाने अझै मेहनत गर्ने भनेको उहाँहरूकै मायाको कारणले हो त्यसकारण उहाँसँग घमण्ड देखाउनु अब दर्शकहरूलाई नै नराम्रो भन्नु त्यो चाहिँ उचित होइन जस्तो लाग्छ मलाई यस्तो महान विचार तपाईँहरूको सानै हुँदाखेरि पनि अलिकति यो संस्कारको कुरा अलिक बढी नै आउँछ कि कलाकारले पनि आफूभन्दा ठुलालाई चाहिँ नमस्कार गऱ्यो भने पो त्यसको नमस्कार फर्किन्छ या फर्किन्छ भन्ने कुरा कहिलेकाहीँ तपाईँहरूमा चाहिँ धेरैले मलाई भन्ने गरेको मेक्सम नलेज चाहिँ वरिपरि अग्रजको वरिपरि भयो भने चाहिँ मेक्सम नलेजबाट सिक्नु है उनीहरू जहिले पनि अग्रजलाई चाहिँ ढोक्न छाड्दैनन् या आफू एकछिन झुकेर त्यो सानो भयो भने महसुस गर्दैनन् भन्नुहुन्छ यो कतिको ध्रुव सत्य हो मैले तपाईँहरूलाई पनि प्रश्न गरेँ हुन त मैले पनि देखेको छु तैपनि पक्कै पनि मलाई के लाग्छ भने आज हामी गीत सङ्गीतमा यसरी सङ्घर्ष गरिरहेछौँ अगाडि बढिरहेछौँ यो सबै त हाम्रो आदरणीय अग्रज दाइ दिदीहरूले देखाएको बाटो हो नि त होइन हामीले अग्रजलाई सम्मान गरेनौँ भने भोलि हामीलाई पनि कसैले हामी पनि भोलि त अग्रज हुने हो त होइन यही फिल्ममा हामीलाई पनि कसैले सम्मान गर्दैन होइन त्यो भएर यतिसम्म हुन्थ्यो कि हामी दोहोरी साँझमा गीत गाइराख्दाखेरि कोही सिनियर दाइ दिदी आउनु भने म गीत गाउनै बिर्सिन्थेँ कि त्यो के थियो भने म डराएको किनकि त्यो सम्मान थियो कि अग्रज दाइ दिदीहरूप्रति मेरो जहिले सम्मान हुन्छ हामी जहिले पनि अगाडि छाडा गीत गाइदिन्छ पहिला र अब हामीले दोहोरी साँझमा गर्दाखेरिको अवस्था र अहिलेकै धेरै डिफ्रेन्ट पाउँछु मैले किन भन्दा अब हामी अग्रज दाइ दिदीहरूसित सँगै दोहोरी गाउँदा पनि हामीले माइक समातेर गाउने प्रयास गर्थेनौँ कि डर लाग्थ्यो त्यत्तिकै होइन दाइ दिदीहरूले गाउँदाखेरि ओहो कसरी गाउनु भएको छ के हुनुभएको छ त्यो किसिमको फिल गर्थ्यौँ दाइ दिदी आउँदाखेरि त्यत्तिकै सम्मान गर्थ्यौँ होइन रेस्पेक्ट गर्थ्यौँ अहिले चाहिँ त्यो एकदमै कम भएको हो कि एउटा अनुशासन होइन एउटा त्यो गीत सङ्गीतको ऊ पनि हुन्छ जस्तो लाग्छ लगाव आफ्नो लक्ष्य उद्देश्य होइन किन भन्दा म आफूलाई अनुभव छ म गीत सुन्दाखेरि जहिले पनि
कुन सर्जक, म काठमाडौँ आउनुभन्दा पहिले नै कुन सर्जकको घर कहाँ हो, कुन गीत कुन सर्जकको हो, त्यो सबै याद हुन्थ्यो कि सबैलाई हुनुपर्छ भन्ने त छैन होइन। तर पनि म त्यति धेरै अध्ययन पनि गर्थेँ र एकदम रेस्पेक्ट गर्थेँ। अहिले चाहिँ पहिलेको तुलनामा अलिकति कम भयो कि जस्तो अनुभव चाहिँ हुन्छ। मान्छेहरू बुझ्दै गयो, झन् मानसिकतामा नयाँ सोचको परिवर्तन हुन चाहिँ एकदमै। अब गीत त सुन्नै पर्यो, गीतको चर्चा अलिक कम भयो कि भन्ने होला फेरि दर्शकहरूलाई होइन। यो अलिकति समय गीतको थियो तर अर्को भइदियो कथा विषयवस्तु, तर गीत सङ्गीतकै कथा विषयवस्तुलाई रुचाइहाल्छन् नि होइन। गीत गाइदिनुहोस्। एकदमै यसमा चाहिँ लिरिक्स कम्पोज दाइकै छ, मैले गाएको छु होइन। हेर्नु भएको छैन भने हेर्नु होला, म्याक्सिमम नरेश अफिसियल युट्युब च्यानलमा छ, प्रमोसन पनि गरौँ अलिअलि होइन। छेकेर कहाँ छेकिन्छ माया, हेरेर कहाँ देखिन्छ माया, छ तिम्रो माया यो मुटु भरि, छ तिम्रो माया यो मुटु भरि, मेटेर कहाँ मेटिन्छ माया, मेटेर कहाँ मेटिन्छ माया। थ्याङ्क यू। यो फिमेल पनि रेकर्ड भएको भन्ने कुरा भइसकेको छ। हामी 30 पछि बजारमा लिएर पन्तले गाउनु पर्छ। मैले यो किन सोधेको भने अन्जु पन्त त यति बेला अमेरिका हुनुहुन्छ, अगाडि नै रेकर्ड 2 वर्ष जति भइसक्यो, 2 वर्षभन्दा बढी भइसक्यो, 2-3 वर्ष भयो। एकदम मिठो रहेछ, किन ढिलो गर्नुभयो? त्यो समय त्यो ठ्याक्क त्यो नमिलेर होइन, अरू गीतहरू पनि थियो होइन, त्यो हुँदाखेरि समय नजुरेर भनौँ। तपाईँले त गीत पनि लेखेर राखेकै पाना होला है। एकदमै गीत पनि रेकर्ड गर्न बाँकी पनि छ। कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने आफूलाई एकदम मनपर्छ, रेकर्ड गरिहाल्यो, अनि त्यो रेकर्ड गरेर धेरै गीतहरू हुने कि अब कुन गीत बजारमा फालौँ भनेर त्यो टाइमिङ मिलाउँदै कुनै गीत धेरै वर्षै पर जान्छ। हृदय तिम्रो सहर भन्ने गीत एकदम धेरै माया गरिदिनु भयो, त्यही पनि हामीले रेकर्ड गरेको लगभग 1 वर्षपछि, बनाएको 1.5 वर्षपछि, रेकर्ड गरेको 1 वर्षपछि रिलिज गरेको समय पनि हो जस्तो लाग्छ। जहिले फाल्नुभयो, हिट भइदियो, जो सबैले माया गरिदिनु भयो। एकचोटि त्यो गीत गाइदिनु न दर्शकहरूलाई पनि आवाजमा। एकदमै दाइले बनाउनु भएको गीत हो। यसमा थियो हाम्रो कुशल बेलबासेजीको थियो, अहिले उहाँको गीत एकदमै चर्चा छ त्यति बेला भन्दा होइन। उहाँले नै लेखेको थियो हृदय तिम्रो सहर, अनि दाइले नै लिरिक्स कम्पोज गर्नुभएको थियो। त्यही गीत सुनाउँछु। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। थ्याङ्क यू। यो गीत पनि निकै चर्चित भयो। त्यसपछि एउटा गुल्मीतिर जाउँ पनि तपाईँले गाउनु भएको थियो, गुल्मी लाने हजुर हो। हाम्रो यो चाहिँ दाइले गाउनु पर्यो ल। गुल्मी लाने गुराँस फुल्दा रेसुङ्गा बनभरि माया फुल्छ, त्यही बेला मनभरि गुल्मी लाने हो, बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो। थ्याङ्क यू सर। के गीत पनि चल्दियो है? हजुर एकदमै यो नेत्र दाइले लेख्नु भएको गीत हो, हाम्रो शिवदर्शन म्युजिक प्रालीबाट आएको थियो। मैले र गायत्री थापा दिदीले गाएको थियौँ। जो हामी त्यस्तो धेरै एक्सपेक्टेसन त थिएन हाम्रो होइन, तर पनि यो गीत गुल्मीलाई टार्गेट गरेको भए पनि अल ओभर देशव्यापी एकदमै राम्रो चल्यो भनौँ। हजुर एकदमै राम्रो गीत बनाएछ। त्यो भएको कारणले पनि मन पराउनु भएको, तपाईँलाई सपोर्ट भएको एउटा गीत एकदमै हजुर। जाँदै तपाईँहरूलाई फेरि पनि शुभकामना छ यो नयाँ गीतको लागि। मैले फेरि पनि दर्शकलाई म्याक्सिमम नरेश अफिसियल युट्युब च्यानलमा रहेको गीत, हाम्रो कम्युनिटीमा पनि तल कमेन्टमा पनि यो गीत राखिदिएका छौँ। तपाईँहरूलाई हेर्न गाह्रो भयो भने
लिङ्क क्लिक गरेर हेरिदिनु होला भन्न चाहन्छु र जाँदा जाँदा केही भन्नुपर्ने छ तपाईँको? पक्कै पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। यो माया नै दर्शक श्रोताहरूले गर्दाखेरि आज निरन्तर यात्रा गरिरहेछौँ गीत सङ्गीतमा। आजभन्दा भोलि कसरी राम्रो, भोलिभन्दा पर्सि कसरी राम्रो गर्न सकिन्छ भनेर लागिरहनेछु। अलिकति गीत सङ्गीतको दायरा हुँदैन, हामी लोकदोहोरी गायक सर्जक हो र पनि हामीले फरक फरक विधामा जस कलम चलाइरहेको हुन्छौँ, सङ्गीत भरिरहेको हुन्छौँ, गीतहरू बजारमा ल्याइरहेको हुन्छौँ। सोही अनुरूप दर्शक श्रोताहरूले पनि माया गरिदिनु भएको छ। जस्तो मेरो बाबा भगवान्, मेरी छोरी, मेरो छोरा होइन, अलिक फरक दोहोरी भन्दा जो सबै गीत माया गरिदिनु भएको छ। र यो पुकुली माया होइन, त्यसै रुपैको जादु र अहिलेको यो छेकेर कहाँ छेकिन्छ मायालाई पनि त्यत्तिकै माया गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू।